कहिले साउदी त कहिले कतार र कहिले इराक जस्तो खाडी मुलुकहरूमा झण्डै 8 वर्ष भौतारिए नेत्रावती डबजोड गाउँपालिका 1 धादिङका हरिकुमार अधिकारी। विदेशमा राम्रो पैसा कमाएर आफ्नो घर परिवारलाई सुख दिन 2075 साल अघिसम्म साउदी र कतार हुँदै इराकमा समेत काम गर्न गएका अधिकारीले भने जस्तो खासै राम्रो गर्न नसकेपछि अन्ततः 8 वर्ष लामो वैदेशिक रोजगारीबाट वाक्क दिक्क भएर अधिकारीले आफ्नै गाउँमा आएर केही व्यवसाय गर्छु भन्ने सोचले अहिले गाउँमै व्यावसायिक बाख्रा पालन सुरु गरेका छन्। 8 वर्ष विदेशमा बस्दा समेत खासै राम्रो गर्न नसकेपछि श्रीमतीले समेत अब विदेश नजान र गाउँमै आफ्नै घर परिवारसँग बसेर केही व्यवसाय गर्न आग्रह गरे पनि घर बनाउन ऋण लागेको भन्दै अधिकारी अन्तिम पटकलाई इराक जाने र 3 वर्षमा धेरै पैसा कमाएर आउने भन्दै इराक गए पनि गाउँकै एक स्थानीय बिचौलियाको फन्दामा परेर बिचल्ली हुने अवस्था आएपछि 3 महिनामै घर फर्कन बाध्य भएपछि अहिले गाउँमै परीक्ष बाख्रा पालन फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन व्यवसाय गरेका हुन्। बाख्रा पालन व्यवसायमा उनको श्रीमतीको समेत भरपूर सहयोग पाएका अधिकारीले विदेशमा बगाउने पसिना र मेहनत आफ्नै गाउँ ठाउँमा गर्न सके विदेशको भन्दा राम्रो गर्न सकिन्छ भन्ने उदाहरणीय समेत बनेका छन् अहिले अधिकारी दम्पतिको यो लोभलाग्दो बाख्रा पालन व्यवसाय। सुरुमा 7 वटा बाख्राबाट सुरु भएको उनको बाख्रा पालन व्यवसाय प्रतिको मेहनत र धैर्यताले विस्तारै गर्दै जाँदा अहिले अधिकारीको फार्ममा 65 वटा बाख्रा पुगेको छ। अधिकारी दम्पतिको बाख्रा पालन प्रतिको मेहनतले नै होला उनको परीक्ष बाख्रा पालन फार्मले सरकारी अनुदान समेत पाउन सफल भएका छन्। अधिकारी दम्पतिको यो फार्मले अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकार अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट स्थानीय खरी बाख्रा संरक्षण तथा प्रवर्धन कार्यक्रम अन्तर्गत 50% साझेदारीमा 15 लाख रुपियाँ अनुदान पाएपछि अधिकारीको बाख्रा पालन व्यवसाय प्रतिको मोह मात्र बढेको छैन, इमानदारीताका साथ गाउँमै मेहनत गर्ने हो भने सरकारले पनि हेर्दो रहेछ, साथ दिदो रहेछ, उनको हौसला पनि बढेको छ। उनी भन्छन् अब कहिले विदेश जादिन, म यही सन्तुष्ट छु। हरिकुमार अधिकारी अहिले बाख्रा व्यवसाय गरिरहेको छु। यो 75 सालबाट त्यहाँभन्दा अगाडि त वैदेशिक रोजगारतिर जान्थेँ, साउदी, त्यसपछि कतार, अनि पछि आएर घर बनाएपछि चाहिँ इराक गएको थिएँ। इराकमा चाहिँ असफल भइयो। 8 वर्ष बसेँ साउदी र कतार गरेर, अनि त्यसपछि इराकमा 4 महिना बसेँ। आफ्नै गाउँपालिका मान्छेले प्रब्लम देखाएर लिएर गयो, आखिर राम्रो रहेनछ। 4 महिनामै फिर्ता आयो। आफ्नो यहाँ भने त अब घर परिवारसँग बसेर काम गर्नु नै राम्रो विदेशमा भन्दा त। उहाँ चाहिँ अब के भन्दाखेरि अब चाहिँ अलिकति यसो पैसा अलिकति जम्मा भए देखिने, यहाँ चाहिँ अब खर्च पनि त्यही अनुसार भइरहन्छ। यस विदेशमा भन्दा यहीँ ठिक छ, यहीँ धेरै राम्रो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट स्थानीय खरी बाख्रा संरक्षण तथा प्रवर्धन कार्यक्रम अन्तर्गत 50% साझेदारीमा 15 लाख रुपियाँ अनुदान पाएपछि अधिकारीले उक्त रकमबाट खोर निर्माण, कम्पाउन्डरको घेरावार, पुरानो खोर मर्मत र 22 वटा नयाँ बाख्रा खरिद सहित दाना बनाउने मेसिन, कटर, घाँस काट्ने मेसिन, फार्मको विस्तारमा निकै सहयोग भएको र अहिलेसम्म ब्याङ्कबाट लिएको सहुलियतपूर्ण कृषि ऋण सहित झन्डै 45 लाख लगानी भइसकेको र अब केही फाइदा हुने विश्वास छ। उनको फार्ममा रहेको 65 वटा बाख्रा मध्ये 19 वटा बाहिर पाल्न दिएको र मङ्सिरसम्ममा 90 वटा पुग्ने जानकारी दिँदै फार्मलाई अझै विस्तार गर्दै अहिलेसम्म बुढाबुढीले मात्र धानेको यो फार्ममा अब केही कामदारहरू पनि राख्ने सोच रहेको जानकारी दिनुभयो। त्यहाँबाट अब के व्यवसाय गरौँ भन्ने सोच भइरहेको थियो। सुरुमा 7 वटा बाख्रा हालेँ, त्यहाँबाट चाहिँ काम गर्दै गएँ, बढाउँदै गएँ। निरन्तर त्यसलाई चाहिँ चाहना राख्दै राम्रोसँग गर्दै गएँ। गर्दै जाँदा अनि यसपालि चाहिँ अब जिल्ला भेटनरीबाट पनि अनुदान कार्यक्रम पर्न सफल भयो। 15 लाख निरीक्षण गरेर चाहिँ यतिको मान्छेले गर्छ भन्ने चाहिँ चोइस गरेर हालिदिनु भयो। अब यो संरचना बन्यो, बाख्राहरू थपियो, अब औषधि उपचार, अब घाँस काट्ने मेसिन, होइन, अब तिनीहरू परेको छ। अब चाहिँ अबबाट चाहिँ केही हुन्छ कि फाइदा भन्ने चाहिँ सोच ल्याएको छु। सुरु अब घाटा भन्दा पनि तपाईँको ठुलो लगानी गर्न सकिएन, त्यसलाई चाहिँ ठुलो लगानी गर्न नसके त्यति फाइदा मानिँदैन। आफ्नो अब 365 दिनै खट्नुपर्छ,
त्यसमा चाहिँ आफ्नो जेला अब दाना पानी औषधि गर्दाखेरि अब चाहिँ बाख्रा पनि ज्यादै भयो। अहिले 65वटा छ, 19वटा बाहिर पाल्न दिएको छु। अब लगभग यो कात्तिर मङ्सिरमा अब 80-90वटा हुन्छ। 22वटा तत्कालै ब्याउनिन्छ, अरू फेरि पुसमा माघमा वैशाखमा ब्याउनिन्छ। यो खोर बनाइयो, यो चाहिँ कम्पाउन्ड घेराबार गरियो, पुरानो खोरको मुनिबाट प्लास्टर गरियो, त्यही काम गर्यो। अनि बाख्रा पनि थपियो, 20-22वटा राम्रो राम्रो बाख्रा थपियो। उता मेल अब दाना बनाउने मेसिनहरू किनियो, कटरहरू किनियो। अब लगानी त अब चाहिँ 30 त नाग्यो नि, धेरै नाग्यो नि। आफ्नो परिश्रम बुढाबुढी डेली खटेका छौँ। अहिलेसम्म त मान्छे राखेको छैन, अब चाहिँ मान्छे राख्नु पर्ला। कमाइ सुरु भएको छैन, अब चाहिँ सुरु हुन्छ। अब अहिले त ठिकै छ, उसलाई दाना पानी खुवाउनलाई ठिकै भइरहेको छ। अब जस बाख्रा सङ्ख्या त बढेको त्यो त अब आफ्नै आम्दानी त भन्नु पऱ्यो होइन, त्यो बेचिया छैन। पछि अब चाहिँ हेरौँ बेच्दाखेरि कति अब चाहिँ हामीले प्रफिट निकाल्न। अब यसपालिबाट अब जस्तो 15-16 अहिले खसी बोका छन्, अहिले चाहिँ 20-22वटा ब्याउँदाखेरि त्यसमा पनि 10-12वटा बोका थपिन्छ होइन। वर्ष दिनमा बेच्दाखेरि अब यसपालि चाहिँ टोटल गरेर सुरु गरेको छु मैले। श्रीमानको नाउँमा दर्ता रहेको परीक्षा बाख्रा पालन फार्ममा सहयोग र साथ दिँदै आउनुभएकी जुना देवी पन्त अधिकारीले आफूले पनि अहिले घरको कामसँगै श्रीमानले सुरु गरेको बाख्रा पालन व्यवसायमा साथ दिँदै आएको जानकारी दिँदै आफ्नो श्रीमान पहिला त विदेश गएर अघाइसकेको र पछिल्लो समय श्रीमानलाई विदेश नजान र गाउँमै केही गरौँ, विदेशको कमाई उपलब्धिमूलक भएन भनेर सम्झौता समेत नटेरेको र घर बनाउँदा ऋण लागेका कारण 3 वर्षको लागि इराक गएर साउदी कतार भन्दा अलि धेरै पैसा कमाउँछु भन्दै गएको 3 महिनामै अल्पत्र परेर 4 लाख रुपियाँ समेत डुबेपछि इराक गएका श्रीमान रित्तो हात फर्कनु परेको दुखेसो सुनाउँदै श्रीमान फर्केपछि कसरी सुरु भयो उनको बाख्रा पालन व्यवसाय, श्रीमती जुना देवी पन्त अधिकारीले गरेको सङ्घर्ष यस्तो छ। नमस्कार हजुर, मेरो जुना देवी पन्त अधिकारी पलिसिया बाख्रा फार्ममा र घरको घराइसी कामहरूमा लाग्छु। अनि श्रीमानले उहाँको नाममा दर्ता भएको छ, अनि त्यसपछि उहाँसँग हेल्प बनेर अनि यहीँ काम गर्छु फार्ममा। बाख्रा पाल्न सुरु गरेको त 3-4 वर्ष भयो। अब कमाइ इन्कम लिने भने चाहिँ अब सुरु लाग्दैछ, अब हुन्छ भन्ने आशमै छ। मेरो श्रीमान अब पहिला त विदेश गएर अघै सक्नु भयो। अब पछिको लडमा पनि मैले विदेश नजानु, अब यहीँ दुःख गर्नुपर्छ, विदेशको कमाइ राम्रो उपलब्धि भएन भन्दाखेरि अलिक टेर्नु भएन। अब घरसर बनाएँ, अलि दुःख परेले गर्दा इराक जान्छु, अलि धेरै पैसा कमाउँछु, साउदी कतारतिर भन्दा धेरै हुन्छ भनेर जानुभयो, नजानु भन्दै अनि त्यसपछि 3 वर्ष लाग्यो भनेर जानुभएको। ठ्याक्कै 3 महिनामा फर्किनु पर्ने भयो, 4 लाख रुपियाँ त्यतिकै डुबे पनि। अनि त्यसपछि आउनु, अब विदेशमा बसेर काम छैन, अब त्यति अल्पत्र भएपछि यहाँ भाइले झिकाइदिनु भयो नेपाल आएपछि। अब के अन्त भने अब आफ्नै गाउँमा आफ्नै माटोमा पसिना बगाउने, आफ्नै खेती किसानमा गर्ने भने आफ्नो परिवार पनि सँगै हुन्छ भनेर 7वटाबाट सुरु गरेको थियो। सानो खसी बोकाहरू, सानो थोरै बाख्रा खसी बोका चाहिँ पालेको थियौँ हामीले पनि। अनि त्यसपछि अनि अलिअलि सानो पसल पनि थियो, अनि घर बनाएर अलिक दुःख पनि परिरहेको थियो। अब छोरा सानो कमाउने पनि थिएन, अनि त्यसपछि पैसा पनि डुबेर आउनु भएको। अनि यताउता ऋणधन गरेर बाख्रा अलिअलि जोड्यौँ, त्यसपछि 19वटा भयो। अहिलेसम्म राम्रो भयो। गहना जोड्नु पर्ला, पहिला यताउता ब्याङ्कको किस्ताहरू यताउता तिर्न गर्न सजिलो हुँदै आएपछि अलिक घट्दै गएपछि अनि त्यहाँबाट हजुर सन्तुष्टि छु। यसैगरी नीलकण्ठ नगरपालिका 13 भोर्ले धादिङ निवासी युवा प्रेम बहादुर गुरुङ पनि झन्डै 5 वर्ष दक्षिण कोरिया बसेर अहिले आफ्नै गाउँमा व्यावसायिक रूपमा बाख्रा पालन तथा घाँस खेती गरिरहेका छन्। 2077 मङ्सिर 17 गतेबाट भोर्ले पशुपन्छी तथा कृषि फार्म दर्ता गरी 2 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा तथा घाँस खेती सुरु गर्नु भएको हो। विदेशमै हुँदा अब आफ्नै गाउँ फर्किएर बाख्रा पालन व्यवसाय गर्नुपर्छ भन्ने सोच योजना लिएर 20-25 वटाबाट बाख्रा पालन सुरु गरिएको जानकारी दिँदै भोर्ले पशुपन्छी तथा कृषि फार्मका प्रोप्राइटर समेत रहनुभएका प्रेम बहादुर गुरुङले अहिले आफ्नो फार्ममा 120 वटा बाख्रा रहेको जानकारी दिँदै 70 वटा प्रजनन योग्य, 15 वटा बाली लगाउने र 85 वटा माउ बाख्रालाई सही पुर्याउँदै निकट भविष्यमै 300 वटा भन्दा बढी बाख्रा विस्तार गर्ने योजना पनि रहेको जानकारी दिनुभयो। नमस्कार, मेरो नाम प्रेम बहादुर गुरुङ, नीलकण्ठ नगरपालिका वडा नम्बर 13 धादिङ। यो चाहिँ मेरो आफै जन्मेको ठाउँमा मैले चाहिँ यो बाख्रा पालन व्यवसाय
चाहिँ ठिक हुन्छ कि भन्ने हिसाबले मैले चाहिँ यो बाख्रा पालन व्यवसायमा हात हालेको 2077 साल मङ्सिर 17 गतेदेखि हामीले यो फार्मको औपचारिक उद्घाटन गरेर हामीले त्यसरी काम गरेको लगभग 2 वर्ष पुग्न अब 1 महिना जति बाँकी होला। वैदेशिक रोजगारको लागि दक्षिण कोरिया 5 वर्ष बसेँ। त्यसको लगत्तै मैले त्यहीँनिर नै त्यो योजनाहरू बनाएर अब म नेपाल फर्किसकेपछि यो पेसा चाहिँ मेरो क्षेत्रमा यो राम्रो हुन्छ होला भन्ने हिसाबले चाहिँ मैले यो क्षेत्रलाई रोजेँ। बाख्रा पालन किसान पेसा मैले रोजेँ। यो सुरु गर्दै गर्दाखेरि चाहिँ मैले एकैचोटि ठुलो बाख्राको सङ्ख्या चाहिँ ठुलो मात्रामा नगरेर 20-25 वटा जुन यो संरचना बन्दै थियो त्यो अवधिमा मैले 20-25 वटा बाख्रामा चाहिँ मैले आन्तरिक रूपमा सानो खर्गमा रैथाने रूपमा आइरहेको परम्परालाई अपनाउँदै त्यसमा चाहिँ मैले बाख्राहरूको प्रकृति, यसको व्यवहारहरू अनि घाँसहरूको विषयमा चाहिँ मैले फिल्डमै बसेर लगभग 1 वर्ष जति चाहिँ मैले त्यसरी त्यो आफै अध्ययन गरेँ भनौँ अथवा त्यो अनुभव गरेँ। त्यो हिसाबले यसको त्यो अवधिमा मैले धेरै कुरा सिकेँ र अब चाहिँ अलिकति ठुलै परिमाणमा उत्पादनमुखी भएर जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो फार्म अलिकति व्यापक रूपमा नै गर्ने योजना बनाएर गरेँ। सुरुमा हाल्दाखेरि 20बाट सुरु गर्दै गरेर त्यो पुरानो रैथाने खालको बाख्राहरूलाई नै त्यो राम्रो खालको नस्ललाई चाहिँ राख्दै अलि झुम्से परेको नराम्रोहरूलाई हटाउँदै त्यसरी गरेर सुरु गर्दै गरेर अहिले हाल मसँग 120 भन्दा माथि चाहिँ जम्मा बाख्राको सङ्ख्या, त्यसमा चाहिँ 70 को हाराहारीमा हामीसँग प्रजननयोग्य माउ छन्। अहिले 15 देखि 20 वटासम्म चाहिँ यो 2-3 महिना 3-4 महिनाभित्रमा नै हाम्रो त्यो बोका बाली लगाउने खालको चाहिँ त्यो खालको पठ्याङ्ग्रीहरू हामीसँग छ। भन्दाखेरि 85 को हाराहारीमा हामीसँग माउ बाख्राहरू छन्। तत्कालै हामी केही महिनाभित्रमै यो केही माउहरू थपेर 100 भन्दा माथि चाहिँ माउ मात्रै राख्ने त्यो योजनामा छौँ हामी। हाम्रो लगभग बाख्रा चाहिँ 300 को हाराहारीमा बाख्रा अट्ने हाम्रो संरचना छ हामीसँग। व्यावसायिक बाख्रा पालनसँगै झन्डै 120 रोपनी आफ्नै जग्गामा बहुवर्षे घाँस, हिउँदे, बर्खे, डाले लगायतका घाँस खेती पनि गरिएको छ। उनको यो घाँस खेतीलाई थप सहयोग गर्न भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङले घाँस बाली स्रोत केन्द्र स्थापना कार्यक्रम अन्तर्गत 2 लाख अनुदान समेत उपलब्ध गराएको छ। भोरले पशुपन्छी तथा कृषि फार्ममा हालसम्म बैंकबाट सहुलियतपूर्ण कृषि कर्जा अन्तर्गत 30 लाख र अरू लगानी गरी हालसम्म 1 करोड भन्दा बढी लगानी भइसकेको जानकारी दिँदै भोरले पशुपन्छी तथा कृषि फार्मका प्रोपराइटर गुरुङले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट घाँसेबाली स्रोत केन्द्र स्थापना कार्यक्रम अन्तर्गत प्राप्त 2 लाख रुपियाँ अनुदानबाट विभिन्न घाँसको बिउ, बेर्ना खरिद, तारबार, घाँसेबाली नमुना प्रदर्शन स्थल निर्माण लगायतका कार्यहरू गरिएको जानकारी दिनुभयो। हामीले घाँस पनि वनतिर खोज्न जाने नभएर वनका स्याउलाहरू यस्तो अथवा वनमा चराउन लैजाने त्यो प्रविधिलाई हामीले त्यो त्यागेर खेतीयोग्य जमिनमा भिरपाखा के छ हामीसँग भएको त्यो खालको जमिनहरूलाई प्रयोग गरेर गरा भए गरामा, कान्ला भए कान्लामा त्यो भूगोल अनुसारको त्यो खालको जग्गामा चाहिँ हामीले विभिन्न खालको घाँसहरू, बहुवर्षीय घाँसदेखि लिएर सिजनल घाँसहरू, हिउँदे बर्खे घाँसहरू त्यसरी मिलाएर हामीसँग 120 रोपनी हाराहारीमा हामीले चाहिँ घाँस खेती त्यसरी गर्दै आएका छौँ। अहिले सरकारले लिएर आएको यो कृषि लोन भन्ने छ, त्यो चाहिँ मैले वाणिज्य बैंक मार्फत 30 लाख रुपियाँ त्यसरी लिएर र बिचको यो सञ्चालन खर्च समेत, जस्तो बाख्रा पालनमा चाहिँ के हुँदो रहेछ, अरू व्यवसाय जस्तो होइन यो आज लगानी गऱ्यो भोलि नै अथवा 2 महिनापछि यसको चाहिँ त्यो प्रतिफल आउने भन्ने नहुने भएको हिसाबले हामीले यो बिचको 2 वर्ष चाहिँ पुरै त्यो सञ्चालन गर्नको लागि त्यो प्लस सुरुको यो खोरहरू संरचना अनि बारीमा घाँसहरू, डाले घाँसहरूदेखि लिएर सबै खाले बहुवर्षीय घाँसहरू लगाउने सबै कर्मचारीको त्यो लागत सबै जोड्दाखेरि अहिलेसम्म हामी 1 करोड भन्दा माथि चाहिँ हाम्रो लगानी यो बाख्रा पालनमा मैले गरिसकेँ। अहिले उहाँले अन्य व्यवसाय जस्तो लगानी गर्ने बित्तिकै कमाई निस्कने बाख्रा व्यवसाय नभएको भन्दै बाख्रा पालनमा लगानी गरेको 2-3 वर्षमा बिस्तारै
लगानी हुने र अब कमाई पनि हुने भन्दै विदेश र स्वदेशको कमाईलाई एकै ठाउँमा दाज्न नमिल्ने भन्दै केही पुँजी आर्जन गर्न र निश्चित समयका लागि मात्र आफू विदेशिएको र आफ्नै गाउँमा राम्रो भविष्यको सपना बोकी यो व्यवसाय सुरु गरेको उहाँको भनाइ छ। कमाईको हिसाबले विदेश र नेपालको त्यो कमाईमा दाँच्न अलिकति मिल्दैन भन्ने लाग्छ मलाई। विदेशमा चाहिँ अब गयो एउटा निश्चित त्यहाँ त स्वास्थ्य पनि हेर्ने भयो, उमेर पनि हेर्ने भयो, त्यो निश्चित समयमा बसेर कमाउने हो विदेशमा भनेको। अब सधैँ विदेशमा बसेर त्यहीँको त्यो पिआरदेखि लिएर त्यो लिएर बस्नेको छुट्टै कुरा होला। तर हामी जस्तो युवा चाहिँ म चाहिँ मेरो त जाँदैखेर नै त्यो छुट्टै खालको योजना थियो। म यति समय बस्छु, एउटा अलिअलि पुँजी सङ्कलन गरेर म स्वदेशमै केही गर्छु भन्ने मेरो चाहिँ पहिल्यैदेखि नै योजना थियो। त्यो हिसाबले म 5 वर्ष एक कार्यकालभन्दा बस्दिनँ भन्ने योजना बनाएर गएको थिएँ। अनि 5 वर्ष बसेँ सर। अब कमाइको हिसाबले विदेश र यहाँ त अहिलेको हालतमा यो अझै त्यसमा पनि कृषि नै गरेर त्यो उहाँसँग दाँच्न मिल्दैन। अब यहाँको हिसाबमा भविष्यमा मैले राम्रै सपना देखेर अथवा सपना बनाएर नि म यो क्षेत्रमा छिरेको छु। विज्ञ केन्द्रबाट मैले सानोतिनो मेसिनहरू चाहिँ मैले 2 वर्षमा पाइरहेँ। जस्तो चाप कटर, यो चाप कटर पनि विज्ञ केन्द्रकै अनुदानमा 50% अनुदानमा मैले लिएको र अरू त्यो ब्रस कटर जस्तो घाँस काट्ने, झार फाड्नेहरू तिनीहरू पनि मैले लिएँ। अनि अरू चाहिँ गत साल 77-78 आर्थिक वर्षमा चाहिँ मैले विज्ञ केन्द्रबाट घाँसे बाली स्रोत केन्द्र स्थापना भन्ने शीर्षकमा 2 लाख रुपियाँ चाहिँ मैले चाहिँ अनुदान त्यसरी पाएको छु सर। अब कृषि क्षेत्र गफ लगाउनलाई त सजिलो छ, भन्नलाई त मान्छेले 2 लाख 3 लाख मजाले कमाइन्छ भनेर त्यो खालको गफहरू पनि गरेको सुनिन्छ। म चाहिँ आफै फिल्डमा बसेर म आफै पनि कामदार जस्तो भएर चाहिँ भ्याएको आफूले सकेको काम सबै गर्ने हिसाबले गर्दाखेरि त्यो मिडियामा आउने अरू अन्य खाले गफहरू जस्तो त्यो क्षेत्र होइन। यो बाख्रा पालन क्षेत्र चाहिँ आजको भोलि यो प्रतिफल आउने क्षेत्र होइन। त्यो कुरो एकदम किसानहरूले बुझेर मात्र यो क्षेत्रमा हात हाल्नुपर्छ अरे भने सम्भावना त छ नि, किन नहुने कुरै भएन। यसैगरी त्रिपुरा सुन्दरी 7 धादिङ निवासी रामहरि खड्काले पनि झन्डै 15-16 वर्ष नेपाल आर्मीको सरकारी जागिरबाट रिटायर भएपछि विदेश जानुभन्दा आफ्नै गाउँमा केही गरौँ भन्ने सोचले बाख्रा पालन सुरु गर्नु भएको छ। खड्का बाख्रा फार्म दर्ता गरी सुरु गरिएको उहाँको फार्ममा अहिले 50 वटा बाख्रा रहेका छन्। खोर निर्माण, बोयर जातका बाख्रा खरिद लगायत 18-20 लाख लगानी भइसकेको र थप विस्तारका क्रममा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट आफूले पनि 2 लाख रुपियाँ अनुदान सहयोग प्राप्त गरेको जानकारी दिनुभयो। मेरो नाम रामहरि खड्का। अहिले म यही बाख्रा व्यवसाय 3 वर्ष 3.5 वर्ष लगभग भयो व्यवसाय गर्न लाग्यो। फर्मको नाम चाहिँ खड्का बाख्रा फर्म। सुरु गरेको मेरो 3-3.5 वर्ष भयो। योभन्दा अगाडि म नेपाल आर्मीमा जागिरी खाएर पेन्सन पकाएर छोडेर चाहिँ अनि यो व्यवसाय गरेको। अब हजुर, अब पहिला नै अब जागिर नै खायो, फेरि विदेशतिर किन लाऊ, यहीँ केही गरौँ भनेर त्यो सिलसिलामा अब आफ्नो चाहिँ अब त्यहाँ कार्यकाल पुरा सिद्ध्याएर आएर अब त्यतिकै बस्नुभन्दा बाहिर जानुभन्दा नि बरु यहीँ नै नेपालमै केही गरौँ। अब अरू अब हुन्छ छर छिमेकमा गाउँघरमा नि अरूले पनि अब आफूले गरेर देखेर केही राम्रो भयो भने बाहिर गएको भयो नि त्यही हो, ड्युटी डाउटी बस्ने अब त्यही हो, सधैँ अर्काको अधीन खटिनु बस्नुभन्दा आफ्नो अब निष्पक्ष अब आफू स्वतन्त्र भएर यसमा बिथार केही होला। सबै कुरा मन आफ्नो सन्तुष्टि हो। जैविक सुरक्षा सहितको गोठ खोर सुधार कार्यक्रम अन्तर्गत भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट खड्का बाख्रा फार्मले 2 लाख रुपियाँ अनुदान पाएको हो। उहाँले आफू जस्तै वास्तविक किसानलाई मात्र सरकारले प्रोत्साहन गर्नुपर्ने भन्दै अहिले खल्तीमा किसानी गर्ने, किसानको नाउँमा झोले किसानले सरकारी सुविधा लिने परिपाटीको अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। पैसा मेरो सुरुमा अब यो खोर बनाउँदा अलि धेरै नै पऱ्यो, तपाईँलाई 17-18 लाख रुपियाँ खोर बनाउनु गयो। त्यसपछि अनि बाख्रा त मैले पहिला सुरुमा लोकलबाटै सुरु गरेको हो। बोका चाहिँ मैले बोयर बोका 2 लाख रुपियाँ हालेर लिएर आएँ। अनि त्यसपछि त्यो बोयर क्रस गर्दै 50 वटा जति लगभग। अब सरकारी सुविधाबाट अब अलि थोरै अब 2 लाख जति मैले अनुदान पाएँ। 2 लाख लिएर यही सुधार गरेँ। अब तपाईँलाई अब जति पनि अब आफूलाई चाहिँ नपुगेको चिजलाई अब त्यसले सुधार, अब खोर सुधारदेखि लिएर त्यही। अब सरकारले अब सबै यो किसानहरूलाई मात्रै अब अहिले चाहिँ कस्तो बिबिके आछ भने तपाईँले जसले पनि अहिले अब खोल्तीमा खोर हालेर कागजपत्र लिएर लियो भन्दा पहिला चाहिँ त्यसले चाहिँ अब गरे। अब त्यस्तो अब भइरहेको थियो योभन्दा अगाडि। अब चाहिँ अब त्यस्तो नहोस्, अब जसले गरेछ अब चाहिँ सरकारले चाहिँ अब
भन्दा नि अब सरकारले माथिबाट निरीक्षण लिएर अब भएको कर्मचारीहरूलाई अब आफूले अनुगमन गरेर अब जसले चाहिँ गरेछ किसान जो चाहिँ अब राम्रोसित भिड्न सकेको छ त्यसलाई चाहिँ अब झोलालाई दिनु भएन। गर्नेलाई चाहिँ किसान सत्य किसानलाई चाहिँ पाउनु पर्यो भन्ने कुरो अब त्यो चाहिँ मलाई लाग्छ। अहिलेसम्म धादिङ जिल्लाको समग्र पशुपन्छी तथा मत्स्य पालन व्यवसायलाई व्यवसाय गर्न के कस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् त? भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङका कार्यालय प्रमुख डाक्टर सन्दीप सिलवाल। हाम्रो यस विज्ञ केन्द्र मार्फत किसानहरूलाई विभिन्न सेवा प्रदान गरिँदै आएको छ। हामीले विशेष गरी प्राविधिक सेवा लगायत अरू व्यवसायलाई प्रवर्धनात्मक गर्ने खालको कार्यहरू सञ्चालन गर्दै आइरहेका छौँ र यस अन्तर्गत हामी कार्यालयबाट दिने जुन किसानहरूको लागि पशु स्वास्थ्यको सेवाहरू लगायत अन्य खोप सेवाहरू लगायत अन्य परामर्शका सेवाहरू चाहिँ हामी कार्यालयबाट चाहिँ दिँदै आइरहेका छौँ। भनेदेखि विभिन्न समयमा हामी पशु स्वास्थ्य शिविरहरू विभिन्न जुन चाहिँ किसानको पहुँचभन्दा बाहिरको रहेको ठाउँहरूमा चाहिँ हामी स्वास्थ्यको ठाउँमा चाहिँ पशु स्वास्थ्य शिविरहरू पनि सञ्चालन जुन हाम्रो वार्षिक स्वीकृत कार्यक्रममा भएअनुसारको हामी सञ्चालन गर्दै आइरहेका छौँ। 2078-79मा चाहिँ हामीले स्थानीय खरी बाख्रा तथा संरक्षण तथा प्रवर्धन कार्यक्रम, त्यसै गरी चाहिँ अर्को जैविक सुरक्षा सहितको गोठखोर सुधार भन्ने कार्यक्रम जुन जिल्लाभरको लागि चाहिँ आएको थियो। त्यसै गरी अर्को हाम्रो जुन रुबी भ्याली गाउँपालिकामा चाहिँ स्थानीय जुन चौरी प्रवर्धनात्मक कार्यक्रम भनेर चाहिँ आएको थियो। त्यसै गरी दुग्ध क्षेत्रको चाहिँ प्रवर्धनको गर्नको लागि चाहिँ साना किसान लक्षित लगायत मझौला किसान लक्षित चाहिँ जुन गाई भैँसी प्रवर्धन कार्यक्रमहरू हामीलाई प्राप्त भएको थियो। स्थानीय खरी बाख्रा संरक्षण तथा प्रवर्धनात्मक कार्यक्रम जुन 50% साझेदारीमा जुन किसानले 15 लाख रुपियाँ चाहिँ यस कार्यालयबाट प्राप्त गर्ने प्रावधान रहेको थियो र जुन अन्तर्गत हामीले नेत्रावती डबजङ गाउँपालिकाको चाहिँ वडा नम्बर 1 मार्पाक स्थित चाहिँ परिचय बाख्रा फार्ममा चाहिँ हामीले जुन स्थलगत निरीक्षण गरी जुन कार्यविधिले तोकेका मापदण्ड पुरा गरे अनुसार हामीले चाहिँ र मूल्याङ्कन समितिले मूल्याङ्कनका आधार जुन कार्यविधिले तोकिएका मूल्याङ्कनका आधारमा चाहिँ हामीले छनौट गरेका थियौँ र हामीले उक्त कार्यक्रम अन्तर्गत जुन गोठखोर चाहिँ खोर निर्माण कार्यक्रम साथसाथै जैविक सुरक्षाको लागि चाहिँ तारबार व्यवस्थापन लगायत अन्य चाहिँ खोर व्यवस्थापन अन्तर्गत चाहिँ मलमूत्र व्यवस्थापनको लागि चाहिँ खाडलहरू लगायत पाइप जडान गरेर चाहिँ मलमूत्र सङ्कलन गर्ने ठाउँ लगायत त्यसै गरी चाहिँ नस्लको लागि चाहिँ स्थानीय खरी जातको चाहिँ ब्याड बोका र त्यसै गरी हामीले बाख्राको सङ्ख्या नै चाहिँ वृद्धि गर्नुपर्ने भन्ने उद्देश्यका साथ जुन कार्यविधिमा उल्लेख भएको अनुसार चाहिँ हामीले लगभग 20 वटा चाहिँ खरी जातका बाख्रा पनि किने चाहिँ त्यही कार्यक्रम सम्झौता अन्तर्गत गरेका थियौँ। त्यसै गरी हामीले परजीवी नियन्त्रण औषधि उपचारका चाहिँ कार्यक्रमहरू लगायत अन्य घाँस क्षेत्र विस्तारका कार्यक्रमहरू पनि जुन यो 15 लाखको चाहिँ हामीले कार्यालयबाट र किसानले चाहिँ जुन सम्झौता गर्ने किसानले चाहिँ 15 लाख रुपियाँ चाहिँ गरेर 30 लाख रुपियाँको चाहिँ टोटल लागत अनुमानको साथ चाहिँ हामीले यी कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। र यसै अन्तर्गत अब हामीले यो जैविक सुरक्षा सहितको गोठखोर सुधार कार्यक्रम जुन हामीलाई जिल्लाभरको लागि 5 वटा लक्ष्यसहित प्राप्त भएको थियो र जस अन्तर्गत हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 जुन जलजले स्थित चाहिँ खड्का बाख्रा फार्ममा चाहिँ हामीले छनौट गरेर उहाँहरूलाई चाहिँ सम्झौता गरेका थियौँ र उहाँहरूले सम्झौता बमोजिम जुन कार्यविधिमा स्वीकृत कार्यविधिमा उल्लेखित क्रियाकलाप छ जुन चाहिँ खोरहरूको सुधार कार्यक्रम जुन चाहिँ पुरानो भएका चाहिँ खोरहरूलाई सुधार गर्ने अथवा निर्माण गर्ने भनेर स्वीकृत गरिएको थियो र सो अन्तर्गत हामीले चाहिँ उहाँहरूसँग चाहिँ हामीले पुरानो निर्माण गरेकै खोरलाई चाहिँ सुधार गर्ने अन्तर्गत चाहिँ हामीले खोर सुधार अन्तर्गत हामीले 2 लाख र उहाँहरूले 2 लाख गरी 4 लाखको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। अब यसै गरी अर्को हाम्रो यसै जिल्ला अन्तर्गत चाहिँ घाँसेबाली स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम भनेर थियो जस अन्तर्गत 2 वटा कार्यक्रम प्राप्त भएको थियो र हामीले जस अन्तर्गत एकजना चाहिँ हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चाहिँ जुन भरले
स्याउली भोर्ले स्थितको चाहिँ भोर्ले कृषि तथा पशुपन्छी फर्म अन्तर्गत हामी सम्झौता गरेर काम सम्पन्न गरेका थियौँ र हामीले जुन एउटा भोर्ले कृषि तथा पशुपन्छी फर्म चाहिँ जुन एउटा युवा व्यावसायिक किसानले जुन व्यावसायिक बाख्रा पालन गर्दै आउनुभएका किसान थियो, उहाँले चाहिँ ठुलो सङ्ख्यामा बाख्रा पनि पालन गर्दै आउनुभएको र लगभग 80-100 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ घाँस खेती पनि गर्दै आउनुभएको सन्दर्भमा हामीले स्थलगत निरीक्षण गर्दा चाहिँ जुन एउटा स्रोत केन्द्र स्थापनाको लागि र यो क्षेत्र घाँसको क्षेत्र विस्तारको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग सम्झौता गरेर काम गरेका थियौँ र जस अन्तर्गत हामीले जुन घाँसको स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम अन्तर्गत जुन स्वीकृत कार्यविधिले हामीलाई निर्दिष्ट गरे अनुसार जस्तै घाँस लगाएको क्षेत्रहरूमा तारबार कार्यक्रम, त्यस्तै गरी विभिन्न जातका चाहिँ घाँसका बिउहरू बेर्नाहरू जुन चाहिँ खरिद गर्ने र त्यो लगाउने भनेर चाहिँ थियो, त्यसै अन्तर्गत लगायत अन्य जुन मल खाद व्यवस्थापन जुन घाँसको लागि यी विभिन्न शीर्षक थियो र हामीले उल्लेखित कार्यविधिले दिएका शीर्षकहरूमा रही हामीले चाहिँ सम्झौता गरे अनुसार हामीले चाहिँ 2 लाख जुन थियो कार्यालयको तर्फबाट र किसानको तर्फबाट 2 लाख जुन 4 लाखको चाहिँ लागत अनुमानको चाहिँ कार्यक्रम हामीले चाहिँ भोर्ले कृषि तथा पशुपन्छी फर्म मार्फत चाहिँ हामीले सम्पन्न गरेका थियौँ। विज्ञ केन्द्रबाट सञ्चालित विभिन्न किसान लक्षित कार्यक्रमहरू बजेट, अनुदान र त्यस अनुरूप लक्ष्य प्राप्तिमा उपलब्धि भयो कि भएन? कार्यालय प्रमुख डाक्टर सिलवालको भनाइ यस्तो छ। गत वर्षको कार्यक्रमलाई मात्रै मैले निहाल्दाखेरिमा हामीले जति पनि ठाउँमा चाहिँ कार्यक्रमहरू जुन सम्झौता गऱ्यौँ, सायद हामीले स्वीकृत कार्यविधिले निर्दिष्ट गरेका मापदण्डभन्दा बेगरका ठाउँहरूमा हामीले चाहिँ कार्यक्रम दिएका छैनौँ भन्ने हामीलाई लाग्छ। जुन लगानी गरेका छौँ, जुन सरकारले चाहिँ एउटा चाहिँ असल किसान अथवा भनौँ न चाहिँ सही किसानको छनौट गरी जुन कार्यविधिले भनेका मापदण्डलाई चाहिँ हामीले औँल्याएर छनौट गरेर चाहिँ कार्यक्रमहरू चाहिँ सम्झौता गऱ्यौँ र त्यस सम्झौता बमोजिम किसानहरूले पनि समयमै कार्य सम्पन्न गरेर चाहिँ हाम्रो कार्यालयमा चाहिँ पेश गरिरहनु भएका अनुसार चाहिँ मलाई चाहिँ गत वर्षको कार्यक्रममा चाहिँ हेर्दाखेरि हामीले सही नै ठाउँ असल किसान अथवा सही किसानलाई नै छनौट गरेर चाहिँ कार्यक्रम दिएका छौँ भन्ने कुरा मलाई लागेको छ। यो त प्रतिफल आउने भने चाहिँ अलिकति व्यवसाय हेरेर हुन्छ। जस्तै अब हामीले जुन यो साना कृषक लक्षित र मझौला कृषक लक्षित जुन गाई भैँसी प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत गरेका थियौँ, उहाँहरूले चाहिँ अब दुध बेचेर दैनिकै लाभ लिन सकिरहनु भएको छ। हामीले जुन देखाएको छौँ, जुन हाम्रो कार्यविधिले पनि निर्दिष्ट गरेका थियो, जस्तो मझौला किसान लक्षितमा 6वटा भन्दा बढी गाई भैँसी पाल्ने किसानलाई मात्र त्यो कार्यक्रम चाहिँ मापदण्डमा उल्लेख गरेका थियो र हामीले 3वटा थियो र 3वटा फार्महरू जहाँ चाहिँ 6वटा भन्दा बढी गाई अथवा भैँसी पालिएको छ, त्यस्ता फार्महरू मात्रै हामीले चाहिँ स्थलगत निरीक्षण गरेर र सोही अनुसार चाहिँ हामीले कार्य चाहिँ सम्झौता गरेका थियौँ। र जहाँसम्म उहाँहरूको कुरा सुन्दाखेरिमा चाहिँ हामीले दैनिक रूपमा चाहिँ उत्पादन गरेर बजारमा दुधहरू उत्पादन गरेर लगेर हामीले आम्दानी लिइरहेको छौँ भन्ने पाइएको थियो भने, जस्तै अन्य व्यवसायमा बाख्राको हकमा भन्दा चाहिँ अलिकति अलि लगानीकै फेजमा छौँ र हामी अब चाहिँ हामी पोजिटिभ छौँ र तपाईँहरूको सहयोगले गर्दा हामीलाई केही एउटा प्रेरणा पनि मिलेको छ भन्ने खालको चाहिँ अभिव्यक्ति पनि पाइएको छ र यसले निश्चय नै अलिकति उत्पादन र उत्पादकत्व वृद्धि गर्दै चाहिँ यसलाई चाहिँ भनौँ न मासुमा आत्मनिर्भर, भनौँ न दुधमा आत्मनिर्भर तर्फमा मुख गराउँछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट सञ्चालित कार्यक्रमहरूले के वास्तविक किसानलाई समेट्न सकेको छ त? वास्तविक किसानहरूलाई जानुपर्ने अनुदान अन्तै कतै गइरहेको र विज्ञ केन्द्रबाट प्रभाव हुने विज्ञ सेवा लिन किसानहरू वञ्चित भइरहेको अवस्था हो त? फेरि कार्यालय प्रमुख डाक्टर सिलवालको भनाइ यस्तो छ। गत वर्षको कुरा गर्ने भने हामीसँग कार्यक्रम जुन लक्ष्य प्राप्त चाहिँ हामीलाई प्राप्त भएको कार्यक्रमभन्दा पक्कै पनि योजना धेरै नै किसानले माग गर्नुभएको चाहिँ योजना धेरै थियो। हामीलाई आवेदन पनि अत्याधिक रूपमा परेको थियो र हामीलाई चाहिँ छनौटमा पनि एउटा भनौँ न मापदण्डैभित्र परेका किसानलाई पनि समेट्न गाह्रो हुने अवस्था सिर्जना भएको थियो र त्यसले गर्दा जहाँसम्म लाग्छ गत वर्षको स्थितिलाई हेर्दाखेरिमा किसानले जो कोही नपाउने किसानले पनि पाएको ठाउँमा गएर हेर्दाखेरिमा हामीलाई गुनासो गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। जहाँसम्म भनौँ अब असली किसानले पाएन, झोले किसानले भन्ने खालको जुन पहिलेदेखि एउटा भनौँ न एउटा यो अभिव्यक्ति किसानको मार्फतबाट र अन्य सर्वसाधारण मार्फतबाट नै आउने गरिरहेको छ। यो सन्दर्भमा चाहिँ गत वर्षको कार्यक्रम हेर्दा चाहिँ हामीलाई त्यस्तो खालको किसान हामीले छनौट गरेका छैनौँ भन्ने हामी चाहिँ विश्वासमा छौँ।
र जहाँसम्म लाग्छ अब किन किसानहरू पनि के हो भने एकै वर्ष चाहिँ सबै किसानलाई हामीले पनि कार्यक्रमको जुन लक्ष्य हामीलाई प्राप्त भएको हुन्छ स्वीकृत कार्यक्रममा त्यो समेट्न सक्ने अवस्था हुँदैन र त्यसै अनुसार हामीले उत्कृष्ट जुन हामीलाई एउटा प्रक्रियाले भनौँ न विधिले अबका जुन एउटा कार्यविधिले दिएको नर्म्स र किसानको फिल्डमा देखिने वास्तविकतालाई हामीले नजर गरेर हामीले चाहिँ किसानलाई चाहिँ कार्यक्रमहरू चाहिँ दिँदै आएका छौँ र यस वर्ष पनि हामी त्यही अनुसार चाहिँ जुन गत वर्षको निरन्तरता जुन प्रक्रिया विधिलाई निरन्तरता दिन्छौँ र हाम्रो कार्यविधिले हामीलाई जसरी निर्देशन गर्छ त्यो निर्देशन गरे अनुसार हामी चाहिँ असली किसान र जुन प्रभावकारी ठाउँ जुन उत्पादन र उत्पादकत्वलाई हाम्रो टेवा पुग्ने जुन किसानले पाउने र किसानको पनि लाई पनि प्रोत्साहन हुने र यो फिल्ड चाहिँ यो क्षेत्रमा चाहिँ लागिरहन चाहिँ हौसला प्रदान हुने ठाउँमा हामी त्यसरी चाहिँ कार्यक्रमहरू चाहिँ दिन्छौँ र हामी विधि प्रक्रिया अनुसार नै जान्छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकार अन्तर्गतको धादिङ जिल्लाको समग्र निर्वाहमुखी पशुपन्छी तथा मत्स्य पालन व्यवसायलाई व्यवसायीकरण तथा आधुनिकीकरण गर्दै गुणस्तरीय पशुपन्छी तथा मत्स्यजन्य पदार्थको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने र आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकास गरी गरिबी न्यूनीकरण, रोजगारी सृजना र खाद्य तथा पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउने र जिल्लालाई दूध, मासु र माछामा आत्मनिर्भर बनाउँदै पशुपन्छी तथा मत्स्य पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसैगरी प्रयोगशालामा आधारित रोग निदानलाई जोड दिँदै विज्ञ सहितको उपचार तथा प्राविधिक सेवा उपलब्ध गराउँदै आइरहेको छ। विज्ञ केन्द्रबाट स्थानीय तथा रैथाने जातका पशु पन्छीहरूको संरक्षण र प्रवर्धन गरी जैविक विविधताको संरक्षण एवं उपयोग गरी असल पशुपालन अभ्यास प्रवर्धन तथा विस्तार गरिँदै आएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट 2078-79 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार स्थानीय खरी बाख्रा तथा संरक्षण र प्रवर्धन कार्यक्रम अन्तर्गत धादिङ जिल्लाको नेत्रावती गाउँपालिका, गंगा जमुना गाउँपालिका, ज्वालामुखी गाउँपालिकामा 50% साझेदारीमा 3वटा फार्मलाई 15 लाखको दरले अनुदान सम्झौता भई कार्यक्रम सञ्चालन भएका छन्। त्यसैगरी जैविक सुरक्षा सहितको गोठखोर सुधार कार्यक्रम अन्तर्गत 5वटा फार्मलाई 2 लाखको दरले अनुदान, घाँसे बाली स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम अन्तर्गत 2वटा फार्मलाई 2 लाखको दरले अनुदान, घाँसे बाली क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत मागको आधारमा बिउ बेर्ना वितरण, क्षेत्रफलको आधारमा घाँस उत्पादनमा प्रोत्साहन कार्यक्रम अन्तर्गत 8, रुबी भ्याली गाउँपालिकामा स्थानीय चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत 1 फार्मलाई 15 लाख अनुदान, साना कृषक लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत 7वटा फार्मलाई 1 लाखको दरले अनुदान, 2वटा फार्मलाई 4 लाखको दरले अनुदान, 1वटा फार्मलाई 2 लाखको दरले अनुदान, मझौला किसान लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत 3वटा फार्मलाई 4 लाखको दरले अनुदान, खरायो पालन कार्यक्रम अन्तर्गत 1 फार्मलाई 15 लाखको अनुदान, बाख्रा पालन प्रवर्धन कार्यक्रम अन्तर्गत 1 फार्मलाई 15 लाखको दरले अनुदान लगायतका अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसैगरी घाँसे बाली क्षेत्र विकास कार्यक्रम, घाँसे बाली स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम, पशुपन्छीमा लाग्ने संक्रामक रोग विरुद्धको खोप कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङबाट सञ्चालन भएका छन्। त्यस्तै पशुपन्छी तथा मत्स्य पालनमा प्रयोग हुने यन्त्र उपकरणहरू, मोटर सहितको चाप कटर, ग्राइन्डर, ब्रस कटर, मिल्क क्यान लगायतका सामग्री 64वटा विभिन्न सङ्घ संस्था र फार्महरूलाई अनुदानमा उपलब्ध गराइएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङले जनाएको छ।